परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले स्रोत साधनले केही समस्या भए पनि कानूनी प्रशासनिक र वित्तीय बाटोबाट संघीयता व्यवस्थित ढङ्गले स्थापित भइसकेको बताउनु भएको छ। नेपाल कानून समाजले आयोजना गरेको भर्चुअल छलफलमा बोल्दै मन्त्री ग्यावालीले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय प्रशासनिक र कानूनी हिसाबले संघीयता स्थापित भइसकेको बताउनुभयो। प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकोले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिडको सङ्कटका बेला संघीयताको औचित्य पुष्टि भइसकेको बताउनुभयो। हाम्रो प्रशासनको ग्रुमिङ नै एउटा स्कुलिङ नै केन्द्रीकृत प्रशासनको ढाँचा अनुसार भयो। त्यसले गर्दाखेरि अब तल प्रदेशमा स्थानीय तहमा जान नरुचाउने, मन नपराउने त्यो खालका समस्याहरू होलान्। या हिजो हाम्रो करिब 90,000 निजामती प्रशासन, अहिले हामीलाई रिक्वायर सङ्ख्या करिब 130,000 आवश्यक सङ्ख्यामा कर्मचारीहरू नपुग्ने या साधन स्रोतहरू नपुग्ने यस्ता केही समस्याहरू होलान्। तर हामीले गर्वका साथ भन्न सक्छौँ, यस बिचमा हामीले यी तिनैटै पाटोमा, कानुनी, प्रशासनिक र वित्तीय, तिनवटै पाटोमा संहितालाई व्यवस्थित ढङ्गले स्थापित गरेका छौँ। र आज यो सङ्कटको बेलामा, कोरोनाको सङ्कटको बेलामा संहिताको औचित्य जबरजस्त ढङ्गले पुष्टि भएको छ। हिजो अहिले पनि नेपाली समाजको सर्टेन कर्नरमा संहिताप्रति रिजर्भेसन राख्ने साथीहरू हुनुहुन्छ, संहिता गलत हो भन्ने मान्यता राख्ने पनि हुनुहुन्छ। तर आज सङ्कटले देखायो, यदि हामीसँग प्रदेश सरकारहरू हुँदैनथे भने, यदि हामीसँग स्थानीय सरकारहरू हुँदैनथे र तिनीहरूले फ्रन्ट लाइनमा रहेर लडाइँ लडेका हुँदैनथे भने, हामीले कोरोनाको महामारीबाट नागरिकलाई यति हदसम्म सुरक्षित गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दाखेरि संहिताको कार्यान्वयन सही दिशामा अगाडि बढेको। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएको कुराको कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको बताउनुभयो। संघीयता, सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्यायका आधारभूत विषयहरूमा हामीले कति उपलब्धि हासिल गर्न सकेका छौँ त्यसको निर्मम मूल्याङ्कन हुनुपर्ने उहाँले बताउनुभयो। लेखेका कुराहरू लेख्नु एउटा उपलब्धि हो भने, लेख्नुभन्दा अब बढी चाहिँ त्यसलाई के भने जीवनमा उतार्नु, नेपाली जनताले त्यसका लाभहरू लिन सक्ने अवस्थामा पुर्याउनु यो अर्को चरणको उपलब्धि हो। जबसम्म यसलाई भावमा, आत्मामा, अनुभूतिमा, अनुभवहरूमा हामी रूपान्तरण गर्न सक्दैनौँ, लेख्नु आफैलाई हामी उपलब्धि भनेर बस्न सक्दैनौँ। संविधानमा लेखिएका केही कुराहरू मलाई के लाग्छ भने, रिपब्लिकनिजम, गणतन्त्र, समावेशिता, सङ्घीयता, यो चाहिँ सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्याय, यी आधारभूत संविधानका मूल्यहरू हुन् भने ती मूल्यहरू कति हासिल हुन सके भन्ने कुराको निर्मम मूल्याङ्कन हुनुपर्छ। तिनको उल्लेख हुनु नै हाम्रो उपलब्धि हो भन्यो भने हामी सायद गलत ठाउँमा पर्छौँ जस्तो लाग्छ। यसो भन्नुको अर्थ के, संविधानमा लेखिएका कुरालाई नै प्राप्त गर्यो, लेखिएका कुराहरू शब्दमा छन् र अब अर्थमा हामीले यसलाई खोज्नुपर्ने चाहिँ के भन्छ भने प्राप्तस्य प्राप्ति, पाएकै चिजलाई फेरि पुनः प्राप्ति, शब्दमा प्राप्त पायौँ अब अर्थमा यसको ब्रह्म पत्ता लगाउने कामहरू गर्नुपर्ने छ र यो कुरामा हामी कति सफल भयौँ वा भएनौँ भन्ने कुरा चाहिँ हेर्नुपर्ने अवस्था वास्तवमा छ जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले लोकसेवा आयोग, निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको बताउनु भयो। संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनहरूलाई अगाडि बढाउनु पर्ने भए पनि त्यसो हुन नसकेको उहाँले बताउनु भयो। संसदबाट भएका सङ्कल्प प्रस्तावहरू हेर्नुहोस्, संसदीय समितिले दिएका निर्देशनहरू हेर्नुहोस्, ती निर्देशनहरूको पालना के कति भयो भन्ने कुरा यदि हामीले हेऱ्यौँ भनेदेखि हामीले चाहिँ देख्छौँ कि चाहिँ यो चाहिँ एकदमै अप्ठ्यारा परेको छ। सबभन्दा पहिलो कुरा त के छ भन्नुहुन्छ भने, मौलिक हकका सम्बन्धमा हामीले 16 विधेयक पास गऱ्यौँ भनेर मैले अघि सकारात्मक कुरा भने, तर त्यो सकारात्मक भन्दा भन्दै पनि के ती मौलिक हकहरू नेपाली जनताले प्रयोग गर्न पाए त भन्ने प्रश्नमा फेरि के छ भने, हामीले त्यो नियमावली बनाएर गर्न सकिने व्यवस्था गरेका छौँ। अब नियमावली आजसम्म एउटा पनि बनाएको छैन, त्यो स्थितिमा मौलिक हक सम्बन्धी कुरा पार्लियामेन्टले चाहिँ पास गरेको ऐन बमोजिम त्यो नियमावली किन बनेनन्, किन लागू भएनन् भन्ने कुरा हेर्ने काम, जो इन्साइट हामीले हेरेर चाहिँ ओभरसाइट गर्नुपर्छ, त्यो गर्न हामीले सक्यौँ त भन्दाखेरि हामी चुकेका छौँ भन्ने मलाई लाग्छ। र त्यति मात्रै होइन, अब यो लोकसेवा आयोग, निजामती सेवा ऐन यीहरू नबनाइदिँदाखेरि के भयो भन्दाखेरि, यो सँग सम्बन्धित चाहिँ विधेयकहरू चाहिँ सबै पास गरेर चाहिँ नपुगिँदाखेरि सङ्घले पहिले एउटा चाहिँ हाम्रो बिचमा चाहिँ संविधान बनाउँदाखेरि जुन कुरामा सहमति भएको थियो कि अरूमा जेसुकै भए पनि कर्मचारी भर्नाका सम्बन्धमा प्रदेशलाई पनि अधिकार दिने भनेर प्रदेश लोकसेवा आयोग बनाइयो। अब तर प्रदेश लोकसेवा आयोगले काम गर्नको निम्ति यी सबै कानुनहरू पास नगरिदिएको कारणले गर्दाखेरि तिनीहरू अल्पत्र परेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता कामहरू हामीले गर्न सकिरहेका छैनौँ।
संविधानविद सूर्य ढुङ्गेलले राजनीतिक दलहरूले संवैधानिक आयोगमा गर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको बताउनु भएको छ। आयोगका पदाधिकारी नियुक्ति गर्दा उपयुक्त र योग्य व्यक्ति छान्नु परेमा त्यसो हुन नसक्दा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरू नै भ्रष्टाचारहरूलाई प्रवर्धन गर्ने संयन्त्रका रूपमा अगाडि बढिरहेको सन्देश जनतामा गएको बताउनु भयो। हामी के गर्न थाल्यौँ भने एकातिर अख्तियारको रूप हेरौँ, त्यो के भने जति पनि कमिसन छ पूर्व ब्युरोक्राटहरूलाई इम्प्लोय गर्ने र के छ भने करप्सनको के छ एउटा निवारण गर्ने संयन्त्रलाई करप्सन प्रमोट गर्ने सेन्टरको रूपमा अगाडि बढिरहेको छ भन्ने मेसेज जनतामा गएको छ। यो मेसेजलाई पोलिटिकल पार्टीले अब कमिसनको नियुक्तिमा राम्रो मान्छेहरू उपयुक्त मान्छेहरू त्यो कन्स्टिट्युसनको उद्देश्य अनुसार मुख्य कुरा के छ भने मेन च्यालेन्ज चाहिँ अहिले मैले के देखिरहेको छु भने जुन संविधानको जुन इन्स्टिट्युसन छ पार्लियामेन्ट होस् अपर हाउस होस् इन्क्लुसिभिटीको नाममा हामीले त्यसमा जस्तो के भने अपर हामीले अहिलेसम्म डिप्युटी स्पिकर नियुक्त गर्न सकेका छैन। किन पार्टीहरूको निगोसिएसनमा कन्स्टिट्युसन बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीले पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको एउटा आभास जुन मेसेज जुन जनतामा गइरहेको छ। आज संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। संविधान दिवस राष्ट्रिय दिवसका अवसरमा देशभरि नै विभिन्न कार्यक्रम गरी देशैभर दिवस मनाइएको छ।